फास्तरको फालिलुङमा निर्माणाधीन सङ्ग्रहालयको काम रोक्न भारतीय सुरक्षाकर्मीको दबाव। आदरणीय दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ रानीटार अनलाइन युट्युब च्यानल। रानीटार अनलाइन युट्युब च्यानलमा आज पनि हामी एउटा विशेष भिडियोका साथमा उपस्थित भएका छौँ। विश्व यतिखेर कोरोनाको चपेटामा छ। यो महामारीका कारण लकडाउनको अवस्था छ। यही लकडाउनको अवस्थामा भारतले विभिन्न क्षेत्रमा सीमा मिच्दै आएको छ। यसै क्रममा पाँच थरको फालेलुङमा निर्माणाधीन सङ्ग्रहालयको काम रोक्न भारतीय सुरक्षाकर्मीले दबाब दिएको घटना तपाईँहरूमा हामी आज लिएर उपस्थित भएका छौँ। इतिहासमा नेपाल, जुन गोर्खालीको देश भनेर चिनिने नेपालले विश्वका धेरैवटा देशहरूको सुरक्षा, सीमा सुरक्षा लगायत विभिन्न सुरक्षामा आफ्नो ठुलो योगदान दिइरहेको छ। भारतमा पनि नेपाली सेनाहरूले भारतीय क्षेत्रको सीमा सुरक्षाका लागि खटिरहेका छन्। तर भारतले नै किन नेपालको सीमा मिच्दै अतिक्रमण गर्दै आएको छ, यसको वास्तविकता के छ? आज हामी यसबारेमा थोरै तपाईँहरूमा विशेष जानकारी दिनेछौँ। र पाँच थरको फालेलुङमा किन निर्माणाधीन सङ्ग्रहालयको काम रोक्न भारतीय सुरक्षाकर्मीले दबाब दियो त, यसका बारेमा तपाईँहरूलाई जस्ताको तस्तै ताजा अपडेट गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो देश र एउटा राष्ट्रियताको विषयमा आज हामीले भिडियो बनाएका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ भन्दै आजको भिडियोलाई सुरु गर्न चाहन्छु। पाँच थरको फालिलुङ गाउँपालिका वडा नम्बर 6 आहाल भन्ने स्थानमा निर्माण सुरु गरिएको सङ्ग्रहालयको काम भारतीय सीमा सुरक्षा बल SSBले रोक दिएको छ। सिमानाभन्दा 100 मिटरभित्र नेपाली जमिनमा निर्माण सुरु गरिएको पर्यटकीय सङ्ग्रहालय बनाउन थालिएको जग्गा भारतको जमिनमा पर्ने दावी गर्दै SSBले रोकिदिएको हो। डिभिजन वन कार्यालय पाँच थरबाट प्राप्त 10 लाख रुपियाँ बजेटबाट त्यहीँ स्थित सन्दकपुर आलचौरी पालन कबुलियती समूहकले वैशाख 24 गते उक्त भवन निर्माण गर्न थालेको थियो। भवनको जग खन्ने काम अगाडि बढिरहँदा 26 गते आएका भारतीय सुरक्षाकर्मीले काम रोक्न भनेको समूहका अध्यक्ष नरबहादुर खपाङ्गीले जानकारी दिनुभएको छ। SSBहरूले निर्माणाधीन क्षेत्र मात्रै नभएर नजिकै रहेको 97 नम्बर जङ्गे पिलर समेत, भारतकै भूमिमा रहेको दाबी समेत सहित भवन बनाए भत्काइदिने सम्मको चुनौती दिएका थिए। सो स्थानमा नजिकै रहेको 57-4 नम्बरको सहायक पिलर पनि गायब गरिएको स्थानीयको आरोप छ। पर्यटन प्रबन्धनका लागि निर्माण सुरु गरिएको उक्त सङ्ग्रहालयमा त्यहाँ रहेका सबै जातजातिको मौलिक संस्कृति र परम्परागत सामग्रीहरू सहित सांस्कृतिक वस्तुहरू राख्ने योजना रहेको समूहका सचिव राजेन्द्र राईको भनाइरहेको छ। SSBले काम रोक्न भनेपछि समूहले फालिङ गाउँपालिका र डिभिजन वन कार्यालयलाई जानकारी गराएका थिए। हिजो एक मङ्गलबार 0 गाउँपालिका अध्यक्ष सञ्च कुमार केरुङ र प्रहरी र स्थानीय उक्त क्षेत्रको अवलोकनसँगै SSBका अधिकारीसँग छलफल गरेका छन्। छलफलमा थोकुम, सन्दकपुर र जैवारी क्षेत्र हेर्न भारतीय सुरक्षा बलका इन्चार्ज रिङ्कल कुमारको टोलीले उक्त भूभाग भारतकै भएको अडान दोहोऱ्याएको थियो। यद्यपि SSBले 97 नम्बर पिलर सहित आसपासका क्षेत्र भारतीय भूमिमा रहेको नक्सा समेत ल्याएर निर्माण गर्न नदिने अडान कायम गरेको गाउँपालिकाका अध्यक्ष सञ्चक कुमार केरुङले जानकारी दिनुभएको छ। भारतीय सुरक्षाकर्मीले नयाँ नक्सा बोकेका थिए, जसमा 57 नम्बरको जङ्गे पिलर समेत उतैको जमिनमा घुसाइएको हो। 57-4 नम्बरको सहायक पिलर पनि गायब गरिएको रहेछ। 10 गजा क्षेत्रभन्दा 100 मिटरभित्र बनाउन थालिएको भवन काम पनि रोक्न भनेको गुनासो आएपछि हामी त्यहाँ पुगेका हौँ। अध्यक्ष केमले भन्नुभयो, उक्त क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरूको वर्षौँदेखि एकलौटी छ। ग्वालासम्म बाहेक नेपालतर्फ सुरक्षा संयुक्त कमजोर हुँदा उनीहरू नेपाली भूमि मिचेका साथै आफूहरूलाई भारत सरकारले आधार कार्ड उपलब्ध गराएर राशन सुविधा दिनेसम्मको आश्वासन दिने गरेको स्थानीय बताउँछन्। स्थलगत अध्ययनपछि फर्केका केरुङले स्थानीय स्तरबाट समस्या समाधान गर्न नसकिने निष्कर्षसहित जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालय अवगत गराउनु बताउनु भएको थियो। पाँच थरका प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार गुरागाईले भारतले अवरोध गरेको विशेष जानकारी भएकाले गृह मन्त्रालयमा पत्रचार गरी जानकारी गराउनु भएको बताउनु भएको छ। पाँच थरको फालिलुङ 6 आहाल स्थान निर्माण सुरु गरेको कबलित वनको क्षेत्रबाट शिल्पी राईको फेसबुकबाट तस्विर हामीले लिएका थियौँ। आदरणीय दर्शकबिन, आजको यो हाम्रो भिडियो सामग्री सुनेर हेरेर तपाईँलाई के कस्तो लाग्यो
कमेन्ट गरिदिनु होला। र देशमा किन यस्ता घटनाहरू घटिरहेका छन् जुन भारतले नेपालको भूमि अतिक्रमणको क्रम जारी राखिरहेको छ, यो बेलामा सम्पूर्ण नेपाली हामी एकजुट हुनुपर्ने अवस्था छ र राजनीतिक तवरले पनि शीर्ष नेताहरूले यस विषयमा छलफल गरेर टुङ्गो त लगाउनु नै पर्ने हुन्छ। नत्र नेपालीहरू त्यसै बस्दैनन्, जागरुक हुन्छन् र अन्तत युद्ध लड्न समेत तयार रहन्छन् भन्दै आजको भिडियोबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।